मलाई एउटा आरोप थियो, मलाई त धेरै आरोप लगाउनी गरेका छन् प्रतिक्रियावादीहरूले, यो भाट भटेनी भन्ने प्रचण्डको हो भन्ने दुई चार वर्षदेखि प्रचण्डको भन्या छ। मैले होइन भन्छु, पत्याउने कसैले होइन, प्रचण्डकै हो भन्या छ, हिँड्या छन् मान्छेहरू। अब हाम्रो नेतृत्वको सरकारले गिरफ्तार गरेर मुद्दा चलाउँदा नि यो प्रचण्डकै हो भनेका थिए उनीहरूले। म हैरान थिएँ यो के गरी क्लियर गर्ने होला भनेर। अहिले केपीजीले क्लियर गरिदिनु भयो, धन्यवाद केपीजी। त्यसको सेयर होल्डर त तपाईँ रहेछ, भ्रष्टाचारी त तपाईँ नै रहेछ भनेर तपाईँले नै क्लियर गरिदिनु भयो, मैले बोल्नै परेन। तपाईँले भनिदिनु भयो उहाँ पहिल्यैदेखि एमाले हुनुहुन्थ्यो, बिचमा यताउता जानुभएको थियो, अहिले फेरि हुनुभयो भनिदिनु भयो, तपाईँलाई धन्यवाद। अब प्रचण्डको होइन, जे जे आरोप लगाएको थियो त्यो प्रचण्डको होइन भन्ने क्लियर भयो, म खुसी छु। यो सरकारले यस्ता धेरै काम गरिदियो। अब आजभोलि एउटा समाचार सुन्छु म र मलाई अनौठो लाग्छ। अस्ति मैले केही दिन अगाडि एउटा संविधान संशोधन सम्बन्धी कार्यक्रममा रविन्द्र मिश्रसँग भेट भयो, म एकचोटि तपाईँलाई भेट्न चाहन्छु भनेर भने, अब भेट्नै नहुने त कुरा होइन। हिजोको पत्रकार अहिलेको ऊ, मैले के भेटेको थिएँ, मैले ज्ञानेन्द्र शाहलाई भेट्यो काठमाडौँमा भन्ने स्याल उहाँ छ। एक थरीले भन्छन् म झापा गएको बेला झापामा भेटेँ अरे मैले ज्ञानेन्द्र शाह पूर्व राजालाई, एक थरीले हिँ भेटे भन्ने, र हिजो त एउटा वरिष्ठ पत्रकार बिचरा उहाँको दिमाग कसले चाड दिएछ। ज्ञानेन्द्र शाहलाई भेटे प्रचण्डले भनेर उहाँले पनि लेखिदिनु भएछ। म आज यो खबरदारी सभाबाट यस्ता भ्रामक झुटा बेइमानी पुनः प्रचार गर्नेहरूप्रति खेद प्रकट गर्न चाहनु र भत्सना भन्न चाहन्छु। मैले भेटेको छैन, मैले झापामा नि भेटेको पनि छैन, बरु म एयरपोर्टमा हुँदा प्रचण्ड त्यहाँ छ भनेर राजा बिचबाटबाटै फर्केको सुनेको थिएँ मैले। त्यस्तो पो हो त सङ्कली कुरा। अनि यहाँ म अहिले भेट्छु त जसले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षाको निम्ति फेरि एउटा क्रान्ति गर्छु भनेर अगाडि बढेको छ, उसलाई बदनाम गर्नको लागि ज्ञानेन्द्र भेट्यो। यो सबै झुट। हामीले चाहे मिटर ब्याज पीडितको कुरा गरौँ, चाहे नागरिकता विहीन मधेसका लाखौँ नेपाली युवाहरूलाई नागरिकता दिने कुरा गरौँ, चाहे सामाजिक सुरक्षा कोषमा आबद्धका निम्ति नीति नियम बनाउने कुरा गरौँ, हामी लगातार त्यसमा अगाडि बढी नै राख्यौँ, हामी अगाडि बढी नै राख्यौँ।